नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने भारतको निर्णय। नेपालको जलविद्युत विकासमा नयाँ रोडम्याप बन्न सक्ने कार्यान्वयनबारे भने थुप्रै शङ्का। सर्वोच्च लगायत देशभरका अदालतमा मुद्दाको चाङ दैनिक थपिँदै मुद्दा खेप्दै युवाबाट वृद्ध भएका थुप्रै उदाहरणहरूबीच न्यायाधीश नियुक्तिमा सधैँ ढिलाइ। काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि सांघातिक हमला। ट्रमा सेन्टरको आइसियुमा उपचार हुँदै अवस्था स्थिर। खुकुरी प्रहार गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। कान्ति बाल अस्पताल प्रकरण। इमर्जेन्सी पुर्याएका बच्चालाई 2 घण्टा बाहिर राख्दा मृत्यु भएको पीडित परिवारको आरोपबारे छानबिन गर्न 3 सदस्यीय समिति गठन। कञ्चनपुरको भीमदत्त नगरपालिकाका कर्मचारीलाई भ्रष्टाचार मुद्दा लागेपछि प्रशासन कार्यालय सुनसान। सेवाग्राही सेवा पाउनबाट वञ्चित। राष्ट्र सङ्घको 78औं महासभाको अधिवेशन सुरु। विश्व शान्ति, मानवाधिकार, दिगो विकास र जलवायु परिवर्तनको खतरालाई सम्बोधन गर्नुपर्नेमा जोड। र एसिया कप क्रिकेट अन्तर्गत सुपर 4मा पाकिस्तानले बङ्गलादेशलाई 7 विकेटले हरायो। 194 रनको लक्ष्य। 39.3 ओभरमा 3 विकेट गुमाएर पुरा। अब समाचार विस्तारमा। भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने निर्णय गरेसँगै नेपाल र भारतको लगानीका जलविद्युत आयोजनाबाट उत्पादित बिजुली दीर्घकालीन ऊर्जा व्यापार सम्झौता गरेर बेच्न बाटो खुलेको छ। तर भारतको रणनीतिक चाल मात्र हो कि भन्ने शङ्का सुरु भएको छ। नेपालको चाहनामा भन्दा पनि आफ्नो अनुकूलमा भारतले नेपालमा लगानी गर्दै आएको छ। यस्तो अवस्थामा भारतले नेपालको विद्युत खरिदमा कतिको इमान्दारिता देखाउला? एक रिपोर्ट। गत जेठ महिनाको अन्तिममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली खरिद गर्ने घोषणा गरेका थिए। प्रधानमन्त्री मोदीले व्यङ्ग्यात्मक ढङ्गले प्रधानमन्त्री प्रचण्डको कूटनीतिक प्रशंसा गर्दै नेपालका लागि पेट्रोलियम पाइपलाइन बनाइदिने, 3 महिनाभित्र पञ्चेश्वर विस्तृत अध्ययन टुङ्ग्याउने भने नेपालबाट 450 मेगावाट बिजुली किनिदिने ठूलो उपकार गरिदिएको फुक्नसम्म भ्याए। मोदी त्यति मात्रैमा अडिएनन्। विद्युत खरिदको व्यवस्था र आउने 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किनिदिने घोषणा समेत गरिदिए। केही ढिला भए पनि उक्त घोषणालाई मूर्त रूप दिँदै भारतको मन्त्री परिषद बैठकले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री प्रचण्डको असोज पहिलो साता हुने चीन भ्रमण अगावै भारतले नेपालको बिजुली आयातबारे गरेको निर्णयले भने संशय देखिन्छ। भारतले पटक पटक सम्झौता गर्ने तर कार्यान्वयनमा भने हेलचेक्राइ गर्दै आएको हुँदा यो सम्झौता पनि शङ्का गर्ने ठाउँ पर्याप्त रहेको जानकारहरू बताउँछन्। भारतले भुटानसँग यस्तै प्रकारको सम्झौता गरिसकेको छ, यद्यपि त्यो मोडल सक्सेस हुन सकेन भन्ने कुरा छ अहिलेसम्म, किन 10 वर्ष क्रस भइसक्यो नि त। त्यस कारणले यसको कार्यान्वयन इम्पोर्टेन्ट हो। अहिले हिजो जब खुल्ला गर्नु थियो भने पटकै रूपमा कहिले चाहिँ 100 मेगावाट कहिले 200 मेगावाट गर्नुको के अर्थ छ? भारतले भनिदिनु पऱ्यो नि त, ल अब हामीले नेपालको बिजुली निर्बाध रूपमा प्रसारण संरचनाले भ्याएसम्म तिम्रो बिजुलीलाई हामीले एक्सेस दिन्छु भनेर अहिले पनि त भारतले भनिराखेको छैन नि त। त्यस कारणले यसलाई एउटा चाहिँ स्ट्राटेजिक कमोडिटीको रूपमा भारतले नेपालको जलविद्युतलाई प्रयोग गरेको भने जुन आशंका छ, जुन संशय छ, त्यो हटिसकेको अवस्था छैन। नेपाल विद्युत प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार नेपालको जडित विद्युत उत्पादन क्षमता झन्डै 2600 मेगावाट छ। तर अधिकांश आयोजना नदीको बहावमा आधारित रहेकाले सुक्खा याममा उत्पादन उल्लेख्य रूपमा घट्ने गर्दछ। 10,000 मेगावाट विद्युत भारतलाई उपलब्ध गराउने अवस्थासम्म पुग्दा नेपालको आन्तरिक माग बढेर 5 देखि 7,000 सम्म पुग्न सक्ने र त्यसलाई धान्न निकै ठुलो प्रणाली आवश्यक पर्ने देखिन्छ। मुलुकका प्रमुख औद्योगिक करिडोरहरूमा झन्डै थप 1500 मेगावाट ऊर्जाको आवश्यकता भए पनि पूर्वाधार अभावका कारण माग अनुसारको बिजुली पुर्याउन सकिएको छैन। यस्तो अवस्थामा भारतले गरेको निर्णय सकारात्मक हुँदा समयमै नै सम्झौतालाई भारत सरकारले पूरा गर्नुपर्ने निजी क्षेत्रको माग छ। हामी केमा विश्वस्त हौँ भने उसले किन्छ भन्ने खालकोमा जानुपर्छ र त्यो सँगसँगै अर्को चाहिँ कस्तो भने
अब यसलाई अझ छलफल बढाउनुपर्छ, राजनीतिक छलफलहरू बढाउनुपर्छ, डिप्लोमेटिक छलफलहरू बढाउनुपर्छ र सँगसँगै प्राइभेट सेक्टरलाई पनि यो बिजुली बेच्न व्यापारमा समावेश गरिसकेपछि प्राइभेट सेक्टर पनि यसमा लागेर उताका प्राइभेट सेक्टरहरूलाई पनि समावेश गरेर यसलाई चाहिँ अगाडि बढाउनतिर लाग्छन्। त्यसले गर्दाखेरि भोलिका दिनमा सम्भावनाहरू चाहिँ छ, सम्भावना नभएको होइन, तर यसलाई चाहिँ अलिकति राम्रोसँग लिएर हेरेर यसलाई पोजिटिभली नै अगाडि लानुपर्छ। अहिलेसम्म नेपालले ढल्केवर प्रसारण लाइनबाट मात्रै भारतमा बिजुली निर्यात गर्दै आएको थियो। प्राधिकरणले अहिले वर्षाका बेला भारतमा दैनिक 420 देखि 510 मेगावाटसम्म बिजुली निर्यात गर्दै आएको छ, जसबाट दैनिक 17.5 करोड आम्दानी भइरहेको छ। जलस्रोतको थुप्रै सम्भावना भएको नेपालमा विदेशी लगानी भित्रिनु सकारात्मक हो, तर भारतले आफूले लगानी गरेका बाहेकका जलविद्युत योजनाबाट बिजुली किन्न आनाकानी गरेकाले उसको निर्णयले नेपाललाई कति फाइदा पुग्छ अहिले नै अनुमान गर्न गाह्रो छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। मुलुकको न्याय व्यवस्था लथालिङ्ग भएको धेरै भइसक्यो। मुद्दाको फैसलामा हुने ढिलाइले न्यायको खोजीमा जीवन नै बितेका घटनाहरू पनि प्रशस्तै छन्। सर्वोच्च अदालत, उच्च अदालतका न्यायाधीशहरूको अहिलेसम्म नियुक्ति हुन सकेको छैन। सर्वोच्चमा 7 जना न्यायाधीश र उच्च अदालतमा 6 जना मुख्य न्यायाधीश नियुक्ति हुन सकेको छैन। न्यायाधीश नियुक्तिमा राजनीतिकरण भएसँगै न्याय व्यवस्था लथालिङ्ग भएको छ। एक रिपोर्ट। नेपालको न्याय प्रशासनमा राजनीतिक हस्तक्षेपका कारण समयमै न्यायाधीशहरूको नियुक्ति हुन नसक्नु सामान्य कुरा नै हुन थालिसकेको छ। झन पहिलो समयमा त न्यायाधीश नियुक्तिको लागि राजनीतिक भागभन्दा नै आवश्यक भइसकेको छ। अहिले 4 दर्जनभन्दा बढी न्यायाधीश नियुक्ति हुन सकेको छैन। नियुक्ति किन, के कारणले, के गर्दाखेरि न्यायाधीश नियुक्ति ढिलो भइरहेको छ र न्याय परिषद के हेरेर बसेको छ, सांसदहरूले समेत प्रश्न उठाउन थालेका छन्। सुप्रिम कोर्टमा 7 जना, हाई कोर्टमै पनि 6 जना मुख्य न्यायाधीश अहिलेसम्म नियुक्त हुन सकेका छ। 4 दर्जनभन्दा बढी न्यायाधीशहरू आज पनि नियुक्ति हुन सकेका छैन। 4 दर्जनभन्दा बढी न्यायाधीश हाई कोर्टमा नियुक्ति हुन सकेका छैन। सर्वोच्चमा 6 जना न्यायाधीश नियुक्ति हुन सकेका छैन। 6 जना मुख्य न्यायाधीश नियुक्ति हुन सकेका छैन। न्याय परिषदले के गरेर बसेको छ, कसका कारणले गर्दा, के कारणले गर्दाखेरि यो न्यायाधीश नियुक्तिको प्रक्रिया ढिलो भयो, यो त्यसकारण आज यो बैठकले गम्भीरताका साथ यो विषयमा निर्णय गर्नुपर्छ। न्यायाधीश नियुक्तिमा समावेशी सिद्धान्त अनुसार सबै जाति, भाषा र भौगोलिक विविधतालाई ख्याल गर्न पनि सांसदहरूले सरकारलाई सुझाव दिएका छन्। संविधानको धारा 42 मा सामाजिक न्यायको हकको व्यवस्था छ। उक्त धारामा राज्यका सबै निकायमा सबै वर्गको समानुपातिक समावेशी सिद्धान्त अपनाइने लेखिएको छ। तर राजनीतिक भागभन्दा नै पहिलो प्राथमिकता हुने गरेको न्यायाधीश नियुक्तिमा सम्भव भएसम्म नै हामीले सर्वोच्चदेखि उच्च अदालतसम्म र जिल्ला अदालतसम्म पनि यो समावेशी सिद्धान्तलाई छोड्न हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो नेपालको वर्तमान संविधानको धारा 42 मा सामाजिक न्यायको हक हामीले व्यवस्था गरेका छौँ। त्यसको उपधारा 1 मा चाहिँ महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत लगायत धेरै समुदायको समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिता हक हुनेछ भनेर हामीले पहिलो संविधान संशोधन गरेका थियौँ। हामीले मुद्दाहरूको फैसला छिटो नहुँदा नागरिकले शास्ति बेहोर्नु परेको दुःखका व्यथा अनि कथामा नेताहरूको कुनै सरोकार छैन। 30,000 मुद्दाहरू अहिले पनि सर्वोच्च अदालतबाट फैसला हुन बाँकी छ, तर न्यायाधीश नियुक्तिमा सरकार गम्भीर नै छैन। मुद्दा खेप्दा खेप्दा युवाहरू वृद्ध हुने अनेकौं उदाहरण भेटिन्छन्। न्याय सम्पादन सरल, छिटो र निष्पक्ष र खर्चिलो अहिलेको आवश्यकता हो। वर्षौं दिनसम्म पनि न्यायाधीशहरू रिक्त हुने अवस्था छ। एकातिर सर्वोच्चमा मात्र 30,000 मुद्दाको फैसला हुन सकिरहेको छैन। मान्छेहरू मुद्दा खेप्दा खेप्दै युवा मान्छे वृद्ध हुने अवस्था छ।
बुढो मान्छेको मृत्यु हुने अवस्था छ, तैपनि मान्छेहरूले फैसला पाएका छैन, न्याय पाएका छैनन्। र त्यस्तो संस्थामा न्यायाधीशहरूको रिक्तता हुनु भनेको ठुलो होइन। त्यसैले सर्वोच्चको न्यायाधीशहरू मात्र होइन कि जिल्ला तहका न्यायाधीशहरूको पनि नियुक्तिको लागि छिटोभन्दा छिटो फुलफिल गर्नको लागि हामीले न्याय परिषदको ध्यान आकर्षण गर्नुपर्छ। मुद्दा लड्दाको मानसिक र आर्थिक तनाव तारिक लिन जाँदा सुब्बा खरिदारदेखि माथिल्लो तहसम्ममा पैसा पुर्याउनु पर्ने वास्तविकताले न्याय प्रणाली माथिको विश्वास नै धर्मराइरहेको अवस्थालाई सरल, छिटो र निष्पक्ष बनाउने नेताहरूको प्रतिबद्धता आम नेपालीको लागि सपना नै भइसकेको छ। सचिता बुढाथोकी, ललितपुर। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको छ। बुधबार दिउँसो काठमाडौँको भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लब बाहिर सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार भएको हो। यादवको ट्रमा सेन्टरमा आइसियुमा राखेर उपचार भइरहेको छ। यादवको स्वास्थ्य अवस्था स्थिर रहेको छ। राष्ट्रिय ट्रमा सेन्टरले जारी गरेको पछिल्लो विज्ञप्तिमा यादवको आइसियुमा उपचार भइरहेको उल्लेख गरिएको छ। क्लबको कार्यक्रम सकेर बाहिर निस्कनु भएका सहमहामन्त्री यादवमाथि नुवाकोट घर भएका श्यामबाबु सापकोटाले आक्रमण गरेका हुन्। यादवले सम्बोधन गरेको कार्यक्रम अवधिभर उनी हलभित्रै बसेका थिए। प्रहरीले पक्राउ गरेर सिंहदरबार वृत्तमा लगेपछि गरिएको सोधपुछका क्रममा उनले रिसको झोकमा आक्रमण गरेको प्रहरीलाई बताएका छन्। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आक्रमणपछि सापकोटाले राजतन्त्रको पक्षमा नारा लगाएको प्रत्यक्षदर्शीले बताएका छन्। यादवमाथि भएको आक्रमणको कांग्रेसले भर्त्सना गर्दै दोषीमाथि कारबाहीको माग गरेको छ। यसैबीच कांग्रेस सभापति शेरबहादुर देउवा ट्रमा सेन्टर पुगेर सहमहामन्त्री यादवको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले भित्र विस्फोट हुने ठोकुवा गर्नु भएको छ। बुधबार नेपाल आदिवासी जनजाति महासंघ समाजवादीको काठमाडौँ जिल्ला भेलालाई सम्बोधन गर्दै सम्मानित नेता खनालले एमाले भित्र विस्फोट र विद्रोह हुने ठोकुवा गर्नु भएको हो। उहाँले एमालेको गलत कार्यदिशाको कारण पार्टीबाट विद्रोह गरेको भन्दै आफूले सही विचार र कार्यदिशा लिनुपर्ने उल्लेख गर्नुभयो। जो कमरेडहरू आज प्रवेश गर्नुभएको छ, यसले अब उपत्यकाभित्र त एउटा पहिरो जानुपर्छ। देशव्यापी रूपमा एउटा गलत कार्यदिशा, दक्षिणपन्थी कार्यदिशा लिइरहेको जो चाहिँ नि एमाले छ, त्यो एमालेको पङ्क्तिभित्र अब पहिरो जान्छ। अब जबबाट समाजवाद आउँदैन भन्ने कुरा एमालेको नेतृत्वले बुझ्नुपर्छ र एमाले आफ्ना नीतिहरूमा परिवर्तन गर्न बाध्य हुनुपर्छ। यदि परिवर्तन गर्दैन भने त्यहाँभित्र उथल पुथल हुन्छ। हेर्नुहोस्, विस्फोट हुन सक्छ, विभिन्न खालका विस्फोट र विद्रोहहरू हुन सक्छ। सम्मानित नेता खनालले एमसीसी पारित भएसँगै प्रत्येक महिना अमेरिकी नेताहरू नेपाल आइरहेका भन्दै यसप्रति आशंका व्यक्त गर्नुभयो। अमेरिकीहरूको नेपाल प्रतिको चासोलाई मित्र राष्ट्र चीनसँग जोडेर पनि हेर्नुपर्ने उहाँको भनाइ छ। उहाँले एउटा छिमेकी नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर लागेको र पश्चिमाहरू नेपालमा क्रिस्चियन धर्म प्रचारमा लागेको भन्दै त्यसतर्फ नेपालीहरू सचेत हुनुपर्ने बताउनु भएको छ। सम्मानित नेता खनालले आफूहरू आगामी चुनावमा कुनै पार्टीसँग गठबन्धन नगरी एक्लै चुनाव लड्ने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा निर्माण गरेको 51वटा विद्युतीय सवारी साधनको अत्याधुनिक फास्ट चार्जिङ स्टेशनको एकैपटक उद्घाटन गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत र सचिव दिनेश कुमार घिमिरेले संयुक्त रूपमा काठमाडौँको नेपाल पुलिस क्लब भृकुटी मण्डपमा स्थापना गरिएको फास्ट चार्जिङ स्टेशनको बुधबार उद्घाटन गर्नुभएको हो। प्राधिकरणको लगानी र एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋण तथा नर्वेको प्राविधिक सहयोगमा 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला शहरहरूमा 51वटा छिटो चार्ज गर्न मिल्ने चार्जिङ स्टेशन निर्माण गरिएको हो। उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले विद्युतीय सवारी साधनको प्रवर्धन र विस्तारका लागि आवश्यक वातावरण बनाउन तयार रहेको बताउनुभयो। आज हामी 51वटा चार्जिङ स्टेसन देशभरि औपचारिक रूपले सुरुवात गर्दैछौँ र निकट भविष्यमा नै
अझ हामीले चार्जिङ स्टेसनहरूलाई देशव्यापी रूपमा विस्तारको योजना पनि बनाएका छौँ र सरकारले त्यो योजनाका साथ काम गरिराखेको छ र अझ यो क्षेत्रको दिगो विकासको लागि यो क्षेत्रको विकास र विस्तारको लागि हामीले प्रविधिमा को विकास र अनुसन्धान विकासको निम्ति होस् यहाँ चाहिँ इभी कम्पोनेन्टहरूको उत्पादनको दृष्टिले होस् उपभोक्ताहरूलाई को सहज पहुँचलाई सुनिश्चित गर्ने दृष्टिले होस् सरकारले केही महत्त्वपूर्ण नीतिहरू निर्माण गरिराखेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेसन बनाउनका लागि निजी क्षेत्र पनि अघि सर्नुपर्ने बताउनुभयो। उहाँले यसका लागि ट्रान्सफर्मरदेखि विद्युत सप्लाईको साइटमा लगानी गरिरहेको उल्लेख गर्नुभयो। 51वटा ठाउँमा चार्जिङ स्टेसन सुरु गरेका छौँ र यसले गर्दाखेरि देशैभरि हाम्रो इलेक्ट्रिकल भेहिकलको प्रमोसन हुनेछ। भइरहेकै छ अहिले माइक्रो बसदेखि लिएर ट्याक्सी र प्राइभेट गाडीहरू धेरै आएको छ। चार्जिङ स्टेसनले गर्दाखेरि नेपालमा अहिले ट्रान्सपोर्टेसन सेक्टरमा एकदमै सस्तोमा चाहिँ ट्राभल गर्न पनि राम्रो व्यवस्था हुनेछ किनभने यो चार्जिङ स्टेसनबाट चार्ज गर्दाखेरि पेट्रोल डिजेलभन्दा करिब 15-20 गुणा सस्तो छ, धेरै सस्तो छ। यसको अपरेसन कस्ट अलमोस्ट जेरो। त्यस्तै नेपाल यातायात राष्ट्रिय व्यवसाय महासङ्घका उपाध्यक्ष सरोज सिटौलाले नेपालमा नै विद्युतीय सवारी साधनहरूको प्रवर्धन सकारात्मक पक्ष भएको भन्दै चार्जिङ स्टेसनहरू देशभर 51वटा मात्रै नभएर 51,000 हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। अर्थमा खरबौं रुपियाँ विदेश जाँदैछ। स्वदेशी विद्युतलाई चाहिँ व्यापक रूपमा उत्पादन गरेर विदेशमा मैले त कुलमान सल्लाह अघि मन्त्रीजीहरूलाई भनेको छु विदेशमा अहिले के भन्छ भने बेचिरहनै पर्दैन कि स्वदेशमै सवारीहरूलाई चाहिँ व्यापक रूपमा पूर्वाधारको तयारी गरेर यो आज जुन सुरुवात भएको छ 51,000 हुनुपर्छ र प्राइभेट गाडीको विषयमा त र ट्याक्सीहरूको विषयमा कुनै समस्या भएन। घर घरमा चार्जिङ स्टेसन हुने भयो र सार्वजनिक सवारी साधनलाई धेरै ठुलो रूपमा सरकारले आफै नै पूर्वाधारको तयारी गर्नुपर्छ। करिब 40 करोड रुपैयाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेसन मध्ये 26वटामा ठुला बस, माइक्रो, ट्रक, पिकअप तथा कार र 25वटामा साना ठुला कारहरू चार्ज गर्न मिल्नेछन्। माउन्टेन समाचारमा पाल्नु भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कान्ति बाल अस्पताल यही भदौ 18 गते सोमबार अस्पतालको आकस्मिक कक्षमा भएको घटनाको सन्दर्भमा सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गरेको छ। अस्पतालले डाक्टर प्रकाश जोशीको अध्यक्षतामा छानबिन समिति गठन गरेको हो। समितिलाई 5 दिनभित्र प्रतिवेदन पेश गर्न समय तोकिएको छ। समितिको सदस्यमा नर्सिङ अधिकृत अजिता सेलवाल र शाखा अधिकृत डम्बरू दाहाल हुनुहुन्छ। काठमाडौँको बाफल बस्ने मकवानपुर थाहा नगरपालिका 10 की 5 वर्षीय रेजिसा गोपालीलाई उच्च ज्वरो आएपछि कान्तिको इमर्जेन्सी कक्षमा पुर्याइएको थियो। त्यहाँ समयमै उपचार नगर्दा बालिकाको ज्यान गएको आफन्तको आरोप छ। बालिकाको आफन्तले उच्च ज्वरो र निरन्तरको बान्ताले शिथिल बनेकी बालिकालाई तत्काल उपचार गरिदिन पटक पटक अनुनय गर्दा पनि इमर्जेन्सी विभागका कर्मचारीले पालोमा कुराउँदा अप्रिय घटना भएको दाबी गरेका छन्। भाद्र कृष्ण अष्टमी अर्थात् श्रीकृष्ण जन्माष्टमी देशभरका कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइएको छ। आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि श्रीकृष्णले मानव समुदायलाई प्रेरित गरेको जनविश्वास छ। एक रिपोर्ट। भाद्र कृष्ण अष्टमी अर्थात् श्रीकृष्ण जन्माष्टमी देशभरका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिभाव प्रकट गरी मनाइएको छ। ज्ञानयोग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमी मध्यरातमा भएकोले यो दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्री भनिन्छ। यस अवसरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागराम बस्ने गर्छन्।
अन्याय, अत्याचार र राक्षसी प्रविधिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतार वसुदेव र देवकीको 8औं गर्भका रूपमा जन्मिनुभएका श्री कृष्णले सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको विश्वास गरिन्छ। कुरुक्षेत्रहरूमा कौरवहरूसँगको लडाईँमा पाण्डवहरू मध्येका अर्जुनलाई उपदेश दिने क्रममा श्रीकृष्णले सुनाएको श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै विचित्र लीलाका कारण प्रख्यात श्रीकृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गरेको विश्वास गरिन्छ। कृष्ण भगवानको जुन हामीले प्रथम अवतार लिएको समयको दिनलाई आज लिएर अनि हामीले कृष्ण जन्माष्टमीको रूपमा झुला झुलाएर भगवानको भक्ति, नाचगान, टीका प्रसाद सबै ग्रहण गरेर पूजापाठ गरिरहेका छौँ। युगमा जब आवश्यक पर्छ म विभिन्न रूपमा आएर युगलाई अवतरण गर्ने, त्यहाँका शत्रुहरूलाई विनाश गर्ने र धर्मात्मालाई उजागर गर्ने काम गर्छु। कृष्ण जन्माष्टमीको दिनमा धेरै दिदीबहिनी, दाजुभाइ, युवा पुस्ताहरू पनि आएर गरिरहनु भएको छ। पहिलेको अवस्थामा मासिएको भयो भने अहिलेको अवस्थामा उजागर हुँदै राम्रो दिनका सुरुवात हुँदैछन्। यो भनेको अब जति पनि हामी अगाडि बढ्दै गए पनि एउटा आफ्नो धर्मलाई चाहिँ हामीले बचाइराख्नुपर्छ। जतिसुकै फेसन भए पनि यो भनेको त आफ्नो पहिल्यैदेखिको चलिआएको रीति हो नि त। यसलाई चाहिँ हामीले कुटनीति गर्नुहुन्न जस्तो लाग्छ मलाई। जब यो पृथ्वीमा चाहिँ धेरै चाहिँ विघ्न बाधाहरू हुन्छ अनि मैले जन्म लिन्छु भनेर श्रीकृष्णले भन्नुभएको छ। जब एउटा पृथ्वीमा चाहिँ त्यस्तो उहरू हुन्छ, विध्वंसहरू हुन्छ, तब एउटा रूप लिएर भगवान विष्णुको चाहिँ यो पृथ्वीमा चाहिँ आवागमन हुन्छ भनेर हामीले विश्वास गर्ने गरेका छौँ। र भगवान कृष्णले गीतामा जति पनि अर्थी उपदेश दिनुभएको छ, एउटा अधर्म जहिले पनि हुन्छ त्यसलाई नाश गर्नुपर्छ र असत्यको बाटो कहिले पनि हिँड्नु हुँदैन। व्रत बस्नुपर्छ, राम्रो श्रीमान पाइन्छ अरे होइन, कृष्ण जस्तै भनेर पहिला व्रत बसिन्थ्यो। अब अहिले चाहिँ आफ्नो फ्यामिली, आफ्नो लागि, सुस्वास्थ्यको लागि आफ्नो राम्रो होस् भनेर भगवान्प्रतिको आस्था यति नै हो। आफूप्रतिको आस्था चाहिँ राखिरहनुपर्छ सधैँ भगवान्प्रति, होइन, त्यही हो। पहिला जस्तो त छैन होइन, हाम्रो बुवाहरू आमाहरू हुँदा जस्तो त अहिले त्यस्तो आस्था भएको बहिनीहरू भाइहरू भेट्दैन। सत्यको पक्षमा रही सम्पूर्ण मानव जगतलाई सत्कर्ममा लाग्न भगवान श्रीकृष्णले प्रोत्साहन गरेको जनविश्वास रहिआएको छ। यद्यपि पछिल्लो समय हाम्रा धर्म संस्कृति लोप हुने अवस्थामा छ। यसलाई जगेर्ना र सम्वर्धन गर्नु हामी सबैको साझा दायित्व हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेको साथमा विद्या तामाङ, ललितपुर। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले ललितपुरको पाटन स्थित कृष्ण मन्दिरको दर्शन गर्नु भएको छ। बुधबार दिउँसो राष्ट्रपति पौडेलले पाटन स्थित कृष्ण मन्दिरको दर्शन गर्नु भएको हो। यस अवसरमा उहाँले कृष्ण मन्दिरभित्र भगवान श्रीकृष्णको पूजा आराधना अनि प्रसाद ग्रहण समेत गर्नु भएको छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा पूजा आराधनाको लागि बिहानैदेखि कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। किम्वदन्ती अनुसार महादेव मन्दिर बनाउन राखिएको जग्गामा सपनामा भगवान श्रीकृष्णले मन्दिर बनाउन भनेपछि राजा सिद्धिनरसिंहले खन्न लगाउँदा जमिन मुनि कृष्णको मन्दिर फेला परेको थियो। त्यसपछि तल कृष्ण र माथि शिव मन्दिर स्थापना गरिएको हो। सुदूरपश्चिमेलीहरूको महान पर्व गौराको अवसरमा डडेलधुरामा राष्ट्रिय गौरा महोत्सव सुरु भएको छ। विगतका वर्ष झैं यस वर्ष पनि राधाकृष्ण मन्दिर विकास समितिको आयोजनामा गौरा महोत्सव सुरु भएको हो। एक रिपोर्ट। वैदिक कालमा हैहय वंशी सुरवीरहरूको अत्याचारबाट भृगु वंशीका ब्राह्मणीहरूको अस्तित्व सुरक्षा गर्न देवी उमा गौरीको आराधनाको प्रभावले सङ्कट पार भएको भन्ने मान्यता अनुसार यो पर्व महिलाहरूले मनाउने गर्दछन्। 5 पवित्र घाँसबाट निर्मित गौरा माताको प्रतीकलाई भक्तिभाव र उपवासका साथ नियमित पूजा गरी धुमधामका साथ पर्व मनाउने गरिन्छ। विशेष गरी महिलाहरूको जीवनशैलीसँग गाँसेको महान चाड गौरा पर्वमा भगवान शिवलाई महेश्वर र शक्ति स्वरूपा जगत जननी माता पार्वतीलाई गौराको रूपमा पूजन गरी भाद्र शुक्ल पञ्चमीदेखि दुर्वाष्टमी तथा विसर्जन नहुँदासम्म 1 हप्तासम्म भव्यताका साथ मनाइन्छ। पर्वका क्रममा गौरालाई गौराघरको आँगनमा ल्याएर राखिन्छ। त्यहाँ अठबाली गीत, चैत, थमारी, राजा महाराजाका वीरगाथाहरूका साथमा नचाउने गरिन्छ। तर हिजो आज भने गौराको रौनक हराउँदै जान थालेको भन्दै स्थानीय महिलाहरू चिन्ता व्यक्त गर्दछन्। पहिला त सारा शिव पार्वतीको त्यही गाउँथे, त्यही माई देउडामा पनि त्यही भन्थे, गीतहरूमा पनि त्यही जोडेर बनाउँथे। अब अहिले त महोत्सवको लागि रमाइलो छ,
पुरानो संस्कृति केही छैन, यो पनि बाँचिराखोस्। नयाँ पिँढीले देउडा भनेको सुदूरपश्चिमको गहना हो। एकचोटि देउडा पनि हराइसकेका थियो। अहिले चाहिँ हाम्रो सुदूरपश्चिममा कर्णाली प्रदेशको सुर्खेत, नेपालगञ्ज लगायत हाम्रो सुदूरपश्चिमको 9 जिल्ला यो देउडाहरू धेरै चलिरहेछ। गौरा पनि धेरै ठाउँमा नहुन्थ्यो पहिला, अहिले धेरै ठाउँमा गौरा भइरहेछ। सुदूरपश्चिमको मुख्य संस्कृतिका रूपमा गौरा पर्वलाई लिने गरिन्छ। गौरामा भगवान तथा राजा महाजन शक्तिशाली ठानिएका चर्चित व्यक्तिहरूका गाथा भन्दै चैत धुमारीमा स्थानीय बाजागाजा, ढोल, डमरू, दमाहा, रुइसिंह, बिनै, बाँसुरीको धुनमा रमाउने परम्परा युवा पुस्तामा हराउँदै जान थालेपछि स्थानीय अगुवा तथा वृद्ध चिन्तित छन्। स्थानीय कला संस्कृतिको जगेर्ना गर्दै युवा पिँढीमा हस्तान्तरण होस् भन्ने उद्देश्यले महोत्सवको आयोजना गरेको राधाकृष्ण मन्दिर विकास समिति डडेलधुराका अध्यक्ष देवराज भट्ट बताउनुहुन्छ। बालोनाथ, गौरानाथ, महेश्वरनाथ र ठाडो भाका खेल्ने जस्तो चैत भयो, देवी देवताका गाथाहरू गाउने अबको पिँढीमा लोप हुँदै गएको र हाम्रो पुस्ताले अघिल्लो पुस्तामा त्यो हट्दै गएको अवस्था हुनाले हाम्रो यो गौराको पर्व यो सनातन धर्म अनि हाम्रो रीतिरिवाज परम्परा यो संस्कृतिलाई जगेर्ना गर्नुको लागि, युवा पिँढीलाई हस्तान्तरण गर्नुको लागि गौरा महोत्सवको आयोजना गरेको। आध्यात्मिक र भौतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिएको सुदूरपश्चिमवासीको सांस्कृतिक सम्पदाको रूपमा रहेको यो चाडले आपसी प्रेम, भाइचारा, सामाजिक सद्भाव, सौहार्दता र ऐक्यबद्धतालाई थप सुदृढ गर्न मद्दत पुर्याएको छ। यस्ता कला, धर्म, संस्कृति समेटिने चाडपर्व लोप हुन नदिन सबैको हातेमालो जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि डडेलधुराबाट सहकर्मी विमल जैरूको रिपोर्ट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले साना तथा घरेलु उद्यमीहरूको संरक्षण गर्नु सरकारको पहिलो कर्तव्य भएको बताउनु भएको छ। बुधबारदेखि 5 दिनको लागि ललितपुरमा सुरु भएको महिला उद्यमी मेलाको उद्घाटन कार्यक्रममा मन्त्री रिजालले साना तथा घरेलु उद्यमीहरूको संरक्षणमा जोड दिनु भएको छ। मुलुकको लागि महिला र पुरुष दुवै उद्यमीहरूको खाँचो रहेको भन्दै मन्त्री रिजालले उद्यमीहरूको योगदान बिना मुलुक समृद्ध हुन नसक्ने दावी गर्नुभयो। उहाँले लघु, घरेलु तथा साना उद्योगका उत्पादनलाई स्थानीय तथा अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउनु पर्नेमा जोड दिनुभयो। अथवा साना तथा मझौला व्यवसायको विकास तथा प्रबन्धनको लागि नीतिगत सुधार, दक्षता, अभिवृद्धि, स्वदेशी वस्तुहरूको प्रवर्धन, व्यवसायिक वातावरण निर्माण, बजारीकरण तथा अन्तर्राष्ट्रिय बजारसम्मको पहुँच स्थापना गर्ने विषयमा मन्त्रालय सदैव सकारात्मक रहेको यहाँलाई आश्वस्त पार्न चाहन्छु। मन्त्री रिजालले साना तथा मझौला उद्यमीहरूलाई प्रवर्धन गर्नको लागि नीतिगत सुधार, स्वदेशी वस्तुहरूको प्रवर्धन, बजारीकरण र व्यावसायिक सहज वातावरण बनाउन सरकारले कार्ययोजना बनाइरहेको बताउनु भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका कर्मचारीलाई भ्रष्टाचार मुद्दा लागेपछि प्रशासन कार्यालय सुनसान भएको छ। नगरपालिकाका कर्मचारी भ्रष्टाचारमा मुछिएपछि राजस्व तथा आर्थिक फाँडदेखि प्रशासनिक लगायतका कार्यकक्ष खाली हुँदा सेवाग्राहीहरू मर्कामा परेका छन्। एक रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिकाले अघिल्लो कार्यकालमा भ्रष्टाचार गरेको आरोपमा अख्तियारी 3 चरणमा तत्कालीन नगर प्रमुख, वडाध्यक्ष सहित आर्थिक, प्रशासन तथा प्राविधिक फाँटमा कर्मचारीहरूमाथि विशेष अदालतमा मुद्दा दायर गरेको छ। एकपछि अर्को गरी भ्रष्टाचार मुद्दा लागेसँगै कर्मचारी निलम्बनमा परेकाले नगरपालिका कार्यालय सुनसान बनेको छ। महाकालीको नदीजन्य पदार्थको रोयल्टीमा नियम विपरीत छुट दिएको विषयमा राजस्व चुहावट भएको भन्दै अख्तियारले तत्कालीन नगर प्रमुख सहित 10 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसअघि तत्कालीन प्रमुख, प्रशासकीय अधिकृत, इन्जिनियर, प्रशासकीय अधिकृत, शाखा अधिकृत, लेखा प्रमुख लगायतका नाममा मुद्दा दर्ता भइसकेको छ। नगरपालिकाका कर्मचारी नहुँदा 3 दिनसम्म कार्यालय धाउँदा पनि काम समेत हुन नसकेर सेवाग्राही हैरान छन्। सानो मदिराको यो साइन गराउनु पर्ने थियो लाइसेन्स बनाउनलाई, त्यही भएर हाकिम सर हुनुहुन्न। कति दिनदेखि त्यो धाइरहनु भएको छ? हिजो आएको, हिजो पनि भेटाएन, आज पनि अहिले 1 घन्टा भयो अहिले बसी उहाँ घरमा पनि सबै काम छोडेर भैँसी नहरमा बाँधिरहेको छु। पसल ताला लगाएर, घर ताला लगाएर
कति दिन हिँड्ने हो, एक दिन हिँड्दा 2 दिन हिँड्दा अब अफिसमा भेटाउन गाह्रो छ। अन्य कर्मचारी के भन्छन्, कहिले आउँछन् भन्छन् हाकिम साहब? खै उता पल्लोकोठा सर भन्दै हुनुहुन्थ्यो 1 घन्टामा आउनुहुन्छ भनेर, त्यही भएर पर्खिरहेछौँ। फाँटका प्रमुखहरू सबै भ्रष्टाचार मुद्दामा मुछिएर निलम्बनमा परेपछि दैनिक कामकाजमा समस्या आएको छ। साझा सुरक्षा तथा व्यक्तिगत घटना इकाइ शाखा अब काम गर्नलाई अप्ठ्यारै छ। सिनियर सरहरू यस्तो निलम्बनमा पर्नु भएको छ। हामीले एकजना साइन गर्ने मान्छे पनि हुनुहुन्थेन के हिजो अस्ति, आज त हाकिम साहब आउनुभयो। अब हाकिम साहबले गर्नुहुन्छ व्यवस्थापन। सेवाग्राही बढी आउँछन्। अब तल्लो स्तरका कर्मचारीहरू त छौँ हामी काम गर्ने, तर माथिल्लो निकाय निर्देशन दिने निकाय चाहिँ अहिले कम हुनुहुन्छ। कोरोना महामारीको समयमा महाकाली नदीको रोयल्टीमा भीमदत्त नगरपालिकाले गरेको छुट दिने निर्णयबाट नगरपालिकाको राजस्व चुहावट भएको भन्दै तत्कालीन नगर प्रमुखसँगै पदाधिकारी र कर्मचारी विरुद्ध मुद्दा दर्ता भएको छ। पछिल्लो पटक भदौ 12 तत्कालीन नगर प्रमुख सहित अन्य पदाधिकारी र कर्मचारी विरुद्ध पनि विशेष अदालतमा मुद्दा दायर भएको छ। कर्मचारीमाथि मुद्दा लागेपछि नगरपालिकाले कामको व्यवस्थापन जेनतेन गरिरहेको छ। नमस्ते। अब भीमदत्त नगरपालिकामा अहिले कर्मचारी मित्रहरू केही निलम्बनमा पर्नु भएको छ। अब हामीसँग जुन भएको जनशक्ति छ त्यसै जनशक्तिलाई हामीले प्रयोग गरेर चाहिँ दैनिक कामकाज चलाइरहेका छौँ। अब हाम्रो पूर्ण रूपमा चाहिँ लेखा चाहिँ रिक्त भएको छ। एकाउन्टमा चाहिँ हाम्रो सम्पूर्ण कर्मचारीहरू निलम्बनमा परेकाले रिक्त भएको छ। बाहिरबाट त्यहाँ चाहिँ लेखामा चाहिँ कर्मचारी ल्याउने प्रक्रियामा छ र अरू कुराहरूमा आन्तरिक भएको जनशक्तिलाई हामीले प्रयोग गरेर जनतालाई सेवा दिने काम गरिरहेका छौँ। निर्माण सामग्री उत्खननको ठेक्का पाएको निर्माण कम्पनी भवानी कन्स्ट्रक्सन पालिका सञ्चालकहरूमाथि पनि मुद्दा दर्ता भएको छ। पहिलो मुद्दामा करिब 3 करोड 33 लाख र दोस्रो मुद्दामा 5 करोड 43 लाख जति राजस्व चुहावट भएको अख्तियारको दाबी छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 60औं वार्षिक प्रतिवेदनले नेपालमा आर्थिक अनुशासन एकदमै न्यून रहेको देखाएको छ। बेरोजगार र आर्थिक व्यतिथिको पछिल्लो अवस्थाले नेपाललाई सङ्कट पर्दा आर्थिक सहायताको लागि कसैले नपत्याउने अवस्था बढ्न सक्ने सङ्केत गरेको कतिपय जानकारहरू बताउँछन्। यो अवस्थाको अन्त्यको लागि संसदीय समितिले प्रभावकारी रूपमा काम गर्नुपर्ने जनप्रतिनिधिहरूको भनाइ छ। एक रिपोर्ट। सार्वजनिक लेखा समितिभित्र रहेका सांसदहरूले समितिप्रति जनताको आशा रहेको भन्दै जोखिम र ठूला बेरोजु लगायत अन्य काण्डहरूको विषयमा प्राथमिकताका साथ काम गर्नुपर्ने जोड दिएका छन्। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेका सम्पूर्ण निकायहरूको बेरोजुको विषयमा भन्दा पनि प्राथमिकताको आधारमा छलफल र अध्ययन गर्नुपर्ने उनीहरूको भनाइ छ। एमाले सांसद गोकुल प्रसाद बास्कोटा समितिले बेरोजुबारे महालेखा मुख्य सचिव र सचिवहरूसँग छलफल गर्न आवश्यक रहेको बताउनुहुन्छ। महालेखाको प्रतिवेदन महापुराण जस्तो भएको भन्दै त्यसले बेरोजी लगायतका विषयमा सुधार नहुने उहाँको जिकिर छ। महालेखाको प्रतिवेदन चाहिँ त्यति त महाभारत कति 18 पुराण पढ्न पनि नसकिने जत्रो पनि प्रतिवेदन बनाएको छ। भाषण लेखाएको छ, भयो के लेखेकै छैन है, गोलमटोल त्यस खालको प्रतिवेदन दिएर हामी कहीँ पनि पुग्दैनौँ। त्यो चाहिँ उसको सर्वविज्ञता जनाए जस्तो मात्रै कुरा हुन्छ। त्यस्तै सांसद अमरेश कुमार सिंह समितिले बेरोजु हेर्ने निश्चित समय अवधि तोक्नुपर्ने बताउनुहुन्छ। सरकारका विभिन्न निकायले 27 सालदेखिको बेरोजु रहेको भन्दै समितिले कसरी हेर्ने समस्या रहेको उहाँको भनाइ छ। 27 सालको मेरो जन्म छ, 28 सालको बेरोजी मैले कसरी हेर्ने, त्यो एउटा लिमिट गरौँ। मेरो विचारमा त्यो पनि छ कि ठिक छ 46 साल पछि त हामी बेरोजी हो, 46 साल पछिको बेरोजी अब त्यो मान्छे मरिसक्यो, कसलाई कहाँसम्म मात्र जाने, कसलाई त्यस कारणले यो पनि मैले जुन अहिले भर्खर सोधेँ कि 28 सालको पनि बेरोजी बाँकी छ, 28 साल 29 सालको बेरोजीलाई एकुमुलेट गरे बरु अब पहिलाको लागि इन्भेस्टिगेसन अनुगमन गरौँ, नयाँ एकदम टाइट गर्नु कि यस्तो बेरोजी हुँदैन। कांग्रेस सांसद राजन केसी बेरोजी बढ्नुमा ऐन कानुन र व्यतिथिका कुराहरू जिम्मेवार रहेको बताउनुहुन्छ। हरेक वर्ष 25-30% का दरले टोटल बेरोजुमा चाहिँ बढिरहेको छ। अब बेरोजु बढ्नुको कारण भ्रष्टाचार मात्रै पनि होइन, त्यहाँ हाम्रो ऐन कानुनको कुराहरू छ, त्यहाँ हाम्रो चाहिँ व्यतिथिका कुराहरू छ,
यहाँ अवज्ञा गर्ने ऐनकानुनलाई जसरी पनि भाइलेट गर्ने भन्ने हाम्रो चाहिँ एउटा साइकोलोजीले काम गरिरहेको छ। माओवादी सांसद अमनलाल मोदी बेरुजी फर्स्योट र असुल उपरबारे पुनः लेखा परीक्षण गर्नुपर्नेमा जोड दिनुहुन्छ। लेखा परीक्षणमा पारदर्शिताको अभाव रहेको उहाँको टिप्पणी छ। अहिलेसम्म इतिहासमा जसले काम गर्छ उसैले खर्चको फर्सोट गर्दैन। मलाई त म सारा के अरे अर्थशास्त्रको विद्यार्थी त होइन, तर मैले जानेको कुरामा चाहिँ बुझेको कुरा आज डरलाग्दो कुरा के छ भने स्थानीय सरकारले खर्च गरेको महालेखा परीक्षकले दिन्छ, आफै खर्च गर्छ, परिषदबाट चाहिँ बेरुजु फर्सोट गर्छ। यसले भयावह डरलाग्दो स्थिति छ। महालेखा परीक्षकका अनुसार नेपालमा हालसम्मको बेरुजु रकम झन्डै 10 खर्ब पुगेको छ र यो हरेक वर्ष बढ्ने क्रममा छ। पछिल्लो समय स्थानीय तहमा बेरुजुको भयावह अवस्था देखिन थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली समाजले साम्प्रदायिकता स्वीकार गर्ने प्रश्न पार्नु भएको छ। बुधबार काठमाडौँमा खेमराज गुरुङ ट्रस्टले आयोजना गरेको सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा मन्त्री किराँतीले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा पछिल्लो समय केही तत्त्वहरूले नेपाली समाजको साम्प्रदायिकता भड्काउन खोजेको भन्दै इतिहासदेखि अहिलेसम्म नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगरेको दावी गर्नुभयो। मन्त्री किराँतीले नेपाल सबै जाति, धर्म र संस्कृतिको साझा फुलबारी रहेको भन्दै केही तत्त्वहरूले साम्प्रदायिकताको मुद्दा उठाएर हात हाल्न नसक्ने बताउनु भयो। संविधानले आफ्नो संस्कृतिको संरक्षण गर्दा अर्काको संस्कृतिमाथि आँच पुग्नु हुँदैन भन्ने स्पष्ट पारेको उहाँको भनाइ छ। मन्त्री किराँतीले नेपालले प्रकृति र संस्कृतिलाई देखाएर पर्यटन क्षेत्रबाट वैदेशिक मुद्रा आर्जन गर्न सक्ने उल्लेख गर्नुभयो। संस्कृतिमा प्रकृतिमा त हाम्रो देश त ठुलो कहाँ छ? संसारको अग्लो शिर गौतम बुद्ध, पशुपति, हिमाल, पहाड, तराई, प्रत्येक 500 मिटरमा फरक पहिरन, फरक भाषा, फरक संस्कृति, यही त हो नेपाली मौलिकता, यही त हो नेपाली परिचय पहिचान, यही हो हाम्रो सम्पत्ति पनि। संस्कृति र प्रकृति हाम्रो वास्तवमा हिरा हो। संसारमा ब्रान्डिङ गर्न सक्यौँ भने, संसारका मान्छेलाई आकर्षित गर्न सक्यौँ भने स्वाभाविक रूपमा नेपाल पर्यटनको क्षेत्रबाट प्रकृति र संस्कृतिलाई देखाएर हामी धेरै डलर आर्जन गर्न सक्छौँ। मन्त्री किराँतीले मुलुकमा गीत सङ्गीतको क्षेत्रबाट योगदान पुर्याउने स्रष्टाहरूलाई राज्यले सम्मान गर्ने बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मधेस सरकारको मन्त्रालयहरू र मन्त्रीहरूको आवासीय भवन निर्माण प्रक्रिया छिट्टै सुरु गरिने बताउनु भएको छ। बुधबार जनकपुर धाम ओडा नम्बर 19 मा कृष्ण अष्टमी मेलाको उद्घाटन गर्दै मुख्यमन्त्री यादवले ओडा नम्बर 19 मा रहेको 52 बिघामा मधेस सरकारको प्रशासनिक भवन निर्माण गरिने बताउनु भएको हो। उहाँले यसको लागि प्रक्रिया अगाडि बढाइसकेको पनि जानकारी दिनु भएको छ। उहाँले सरकारका सबै मन्त्रालयहरूको प्रशासनिक भवनका साथै आवास समेत सोही परिसरमा निर्माण गरिने दावी गर्नुभयो। मुख्यमन्त्री यादवले मधेस सरकारले सो जग्गाको लाल पूर्जा र पत्र प्रधानमन्त्री कार्यालयमा 4 महिना अगाडि नै पठाइसकिएको उल्लेख गर्नुभयो। प्रधानमंत्री कार्यालय में 4 महीना पहले भी अभी वो सही क्षेत्र में नहीं है। ये निर्णय हो गया DPR करवा के काम ये साल से शुरुआत करे वाला बड़ी और आज के आयोजक लोग उहाँले मध्य प्रदेश सरकारको प्रशासनिक भवन परिसरलाई जनक दरबार नामकरण गरिने पनि बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले सरकार मानव बेचबिखन नियन्त्रणमा गम्भीर र सक्रिय रहेको बताउनु भएको छ। बुधबार मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मूल समारोह समितिको कार्यक्रममा मन्त्री आचार्यले सरकार मानव बेचबिखन नियन्त्रणमा गम्भीर भएर पूर्ण रूपले सक्रिय रहेको बताउनुभयो। उहाँले मानव बेचबिखन नियन्त्रणका लागि सम्बन्धित सरोकारवालाहरूसँग हातेमालो गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सामूहिक प्रयासबाट मात्रै मानव बेचबिखनको समस्या समाधान हुने भन्दै यसका लागि सबैको सक्रियता आवश्यक रहेको मन्त्री आचार्यको भनाइ थियो। यस दिवसको अवसरमा नेपाल सरकार मानव बेचबिखन नियन्त्रणमा पूर्ण सक्रिय रहेको र यसको नियन्त्रणको लागि यससँग सम्बन्धित
सम्पूर्ण स्टेक होल्डर्ससँग हातेमालो गरी कार्य गर्न प्रतिबद्ध रहेको जाहेर गर्न चाहन्छु। सबैको सामूहिक प्रयासबाट मात्रै मानव बेचबिखनको समस्या समाधान हुने हुँदा हामी सबैमा यस दिवसले मानव बेचबिखनको नियन्त्रण र रोकथामको लागि प्रतिबद्ध हुँदै थप ऊर्जाशील भई कार्य गर्ने प्रेरणा प्रदान गरोस् र नेपाल मानव बेचबिखन नियन्त्रणको उदाहरणीय मुलुक बन्न सकोस्। भारतसँगको खुला सिमाना, गरिबी, नागरिकको न्यून सचेतना स्तर र मानव बेचबिखनको बदलिदो प्रवृत्तिका कारण समस्याहरूको समाधान अपेक्षित रूपमा भने हुन नसकेको उहाँले उल्लेख गर्नुभयो। परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालले बुधबारबाट अनलाइन टिकटको व्यवस्था सुरु गरेको छ। अस्पतालले 64औं वार्षिक उत्सव मनाउँदै अनलाइन टिकटको व्यवस्था सुरु गरेको हो। बिरामीको चापलाई मध्यनजर गरेर अनलाइन टिकटको व्यवस्था सुरु गरेको अस्पतालले जनाएको छ। साथै बुधबारबाट थप एक ओटा बिलिङ र टिकट काउन्टर समेत थप गरी सञ्चालनमा ल्याएको छ। औषधि खरिद गर्ने सहजताको लागि फार्मेसी काउन्टर समेत थप गरिएको छ। प्रविधिबाट स्त्रीरोग सम्बन्धी शल्यक्रियाहरू गर्दै आएको यस अस्पतालले आगामी दिनहरूमा पनि सेवाग्राहीको माग र चापलाई मध्यनजर गर्दै थप उपकरणका व्यवस्था गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पहल गरेको र मन्त्रालयबाट सहयोग हुने अपेक्षा गरेको छु। अस्पताल स्वयं एक अनुसन्धान केन्द्रको रूपमा विकसित हुँदै 2074 सालदेखि विभिन्न व्यक्ति संस्थाको लागि अनुसन्धान गर्न NHRC र IRC को मान्यता पाई स्वतन्त्र रूपमा अनुसन्धान अनुमति दिन योग्य भई निरन्तर काम कारबाही गरिरहेको छ। गरिबीको रेखा मुनि रहेकाहरूको लागि स्त्री रोग अस्पतालमा जनरलतर्फ 450 शैय्या निःशुल्क गरिएको छ। मुलुकको एकमात्र महिला स्वास्थ्य सम्बन्धी केन्द्रीय विशिष्टकृत अस्पतालले स्वीकृत शैय्या 414 भए पनि बिरामीको चापको कारण 489 शैय्याको व्यवस्था छ। गत आर्थिक वर्ष कुल 34,185 जना महिला बिरामी भर्ना भएकामा प्रसूतितर्फ 26,947 तथा स्त्री रोगतर्फ 5,046 जना रहेको तथ्याङ्क छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। देशभरका 753वटा स्थानीय तहमध्ये 51वटाले अझैसम्म बजेट पेश गर्न सकेका छैनन्। बजेट पेश गर्न नसक्ने अधिकांश स्थानीय तह मध्य प्रदेशका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार मध्य प्रदेशका 36वटा स्थानीय तहले बजेट पेश गर्न सकेका छैनन्। मध्य प्रदेशपछि कोशी प्रदेशका 4, लुम्बिनी प्रदेशका 3, बागमती प्रदेशका 3, सुदूरपश्चिम प्रदेशका 2, गण्डकी प्रदेशका 2 र कर्णाली प्रदेशका 1वटा स्थानीय तहले बजेट पेश गर्न सकेका छैनन्। राजनैतिक खिचातानी, मेयर र उपमेयर बीचको विवादका कारण अधिकांश स्थानीय तहमा कार्यपालिका बैठक समेत बस्न सकेको छैन। कार्यपालिका बस्न कोरम पुग्नुपर्छ। मेयर र वडाध्यक्षहरू बीचको गुटबन्दी र विवाद बीच कोरम पुग्न नसकेपछि बजेट पास गर्न नसकेका हुन्। खास गरी असार 10 गते बजेट पेश गर्नुपर्ने र असार मसान्तभित्रै बजेट पास गर्नुपर्ने प्रावधान छ। समयमै बजेट पेश नगर्ने स्थानीय तहलाई कारबाही गर्ने कुरा कानुनी आधार नहुँदा मन्त्रालयले छिटो बजेट पेश गर भन्नु बाहेक अरू गर्न सकेको छैन। बजेट पास नगरी तलब भत्ता खान पाइँदैन। यसअघि पनि बजेट पास नगरी तलब भत्ता खाएका स्थानीय तहहरूमाथि प्रश्न गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत केही स्थानीय तहका प्रमुखलाई भ्रष्टाचार मुद्दा चलाएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले असार मसान्तभित्रै पास गरिसक्नुपर्ने बजेट अहिलेसम्म पनि पेश गर्न नसक्नु कार्य अक्षमताको चरम नमुना भएको टिप्पणी गरेको छ। नियम कानुन नभएकाले बजेट समयमा पेश नगर्ने स्थानीय तहलाई कारबाही गर्न नसकिएको मन्त्रालयका अधिकारी बताउँछन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्र संघको 78औं महासभाको अधिवेशन सुरु भएको छ। 78औं महासभाका अध्यक्ष डेनिस फ्रान्सिसले महासभाको अधिवेशन उद्घाटन गर्नु भएको हो। यस अवसरमा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको तर्फबाट उपप्रमुख अमिना मोहम्मदले उहाँको मन्तव्य अधिवेशनमा पढेर सुनाउनु भएको छ। यो निराशाको नभई काम गर्नुपर्ने क्षण भएको भन्दै उहाँले शान्ति र मानव अधिकारको लागि कार्य, दिगो विकास लक्ष्य, जलवायु परिवर्तन का कारण आएको खतरालाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। उत्पादनशील रोजगारी सिर्जना, महिला र युवाहरूको लागि रोजगारीको अवसर वृद्धि गर्न अग्रसर हुनुपर्ने उपमहासचिव मोहम्मदले उल्लेख गर्नुभयो। This is not a moment for pessimism. This is a moment for action. Action for peace and for human rights. Action to rescue the Sustainable Development Goals and tackle the existential threat of climate change. महासभाका अध्यक्ष डेनिस फ्रान्सिसले महासभाको नयाँ शैक्षिक सत्र विश्वको डरलाग्दो अवस्थाको बेसमा सुरु भएको र धेरै चुनौतीहरू रहेको बताउनु भएको छ। उहाँले विश्वव्यापी समस्या समाधानको लागि एकजुट हुनुको विकल्प नभएको उल्लेख गर्नुभयो। On the enablers of youth, innovation and technology, and let us drive sustainability by recommitting to the principles and processes that help to guide our way. उहाँले विश्वव्यापी सहयोग र साझा प्रतिबद्धतामा नवीकरण गरी वातावरणलाई जीवन्त बनाउन सबै लाग्नुपर्नेमा जोड दिनुभयो। चीनको ग्वाङझाउबाट दक्षिण अमेरिकासम्म नयाँ कार्गो रूट सञ्चालनमा आएको छ। दक्षिण चीनको ग्वाङझौ प्रान्तको नन्सा बन्दरगाहबाट दक्षिण अमेरिकाको पूर्वी भेगमा नयाँ नियमित सिधा ढुवानी सेना सञ्चालनमा आएको हो। उद्घाटन समारोहमा एक कार्गो जहाज बन्दरगाहबाट ब्राजिल प्रस्थान गरेको छ। बन्दरगाहका अधिकारीहरूका अनुसार यो सेवा ब्रिक्स देशको शिखर सम्मेलनमा भएको छलफल अनुसार सञ्चालनमा आएको हो। भारत, चीन, दक्षिण अफ्रिका, रसिया र ब्राजिल सम्मिलित ब्रिक्स समूहका लागि यो 5औं अन्तर्राष्ट्रिय समुद्री मार्ग हो, जसले दक्षिण अमेरिका र ग्वाङडोङ, हङकङ, मकाउ, ग्रेटर वे क्षेत्रबीचको व्यापार वृद्धि गर्ने विश्वास गरिएको छ। अब पालो खेल समाचारको। एशिया कप क्रिकेट अन्तर्गत सुपर 4 को पहिलो खेलमा पाकिस्तानले बंगलादेशमाथि 7 विकेटको शानदार जित हात पारेको छ। पाकिस्तानको लाहोरमा जितको लागि 194 रनको सामान्य रनको लक्ष्य पाकिस्तानले 39.3 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको हो। पाकिस्तानका इमाम उल हकले 78 र मोहम्मद रेजवाले अभिजित 63 रन बनाएका छन्। फकार जमाम बेस र बाबर आजम 17 रनमा आउट भएका छन्। बंगलादेशका मेहदी हसन, शरीफुल इस्लाम र तस्किन अहमदले एक विकेट लिएका छन्। यो खेलमा टस जितेर पहिला ब्याटिङ रोजेको बंगलादेश 38.4 ओभरमा 193 रनमा अल आउट भयो। बंगलादेशका मुशफिकुर रहिमले 64 र कप्तान सकिम अल हसनले 53 रन बनाएका छन्। 9.1 ओभरमा 47 रन हुँदा 4 विकेट गुमाइसकेको बंगलादेशका लागि 5औं विकेटको साझेदारीमा सकिब र मुशफिकुरले 100 रन जोडेका छन्। पाकिस्तानका हरिस रौफले 4 र नसीम शाहले 3 विकेट लिए। सुपर 4 मा पाकिस्तान, बंगलादेश, भारत र श्रीलङ्काले एक अर्कासँग खेलेपछि शीर्ष 2 टोली फाइनल पुग्नेछन्। नेपाली क्रिकेट टोली एसिया कप खेलेर बुधबार स्वदेश फर्किएको छ। क्रिकेट टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। खेलाडीहरूलाई सशस्त्र प्रहरीको ब्यान्डले बाजागाजा सहित स्वागत गरिएको हो। विमानस्थलमा समर्थकहरूको भिड लागेको थियो। नेपाली टोलीले एसिया कप अन्तर्गत क्रिकेटका 2 महारथी राष्ट्र पाकिस्तान र भारतसँग खेलेको थियो। पहिलो खेलमा पाकिस्तानसँग 238 रनले नेपाली टोली पराजित भएको थियो भने भारतसँगको खेलमा 10 विकेटले पराजित हुन पुगेको थियो। विमानस्थलमा सञ्चारकर्मी
कर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले सरकारले क्रिकेटको भौतिक पूर्वाधारमा लगानी बढाउनु पर्ने बताए। एकै ठाउँमा अभ्यास गरिरहँदा अभ्यास स्तर राम्रो बनाउन नसकिने उहाँको भनाइ थियो। कप्तान पौडेलले भारत र पाकिस्तानसँग खेल्ने सपना पूरा भएको र खेलबाट खेलाडीले धेरै कुरा सिकेको प्रतिक्रिया दिए। एकदम राम्रो थियो किनभने जुन भनौँ न इन्डिया पाकिस्तानसँग ड्रिम थियो भनौँ खेल्ने, सो त्यो चाहिँ पुरा भएपछि चाहिँ एकदमै खुसी लागेर सबैजनालाई होइन एज ए टिम चाहिँ एकदमै राम्रो फिल गरिरहेको छ सबैले। एकदमै राम्रो जुन हिसाबले हामीले बलिङ गऱ्यौँ होइन पाकिस्तानको अगेन्स्टमा सुरुको 35-40 ओभरसम्म आई थिङ्क एकदमै राम्रो बलिङ गरेको किनभने वर्ल्डको बेस्ट ब्याट्सम्यानहरू अगाडि थियो पाकिस्तानको होइन, तिनीहरूको अगाडि तिनीहरूलाई रिस्ट्रिक्ट गर्नु त्यति भनौँ न त्यति स्कोरसम्म। आई थिङ्क ओभरअल त्यो म्याचमा बलिङ एकदम राम्रो थियो होइन। ओपनर ब्याट्सम्यान आसिफ शेखले राम्रो टिमसँग खेलेर राम्रो स्कोर बनाउँदा आत्मविश्वास बढेको बताए। उनले ड्रेसिङ रूपमा भारतीय खेलाडीले मेडल लगाइदिँदा गर्व महसुस भएको भन्दै मेडल लगाइसकेपछि भारतीय क्रिकेटर विराट कोहलीले आफूले क्याच छोडिदिएकोमा एउटा मेडल आफूलाई पनि दिनुपर्छ भन्ने ठट्टा गरेको स्मरण गरे। हामीले अब कि म्याच सकेपछि ह्यान्डसेक गर्ने हो अब जाने हो जस्तो खालको सोचेको थियौँ, तर मोन्टी सरले त्यो एउटा एफोर्ट लाउनु भयो आफ्नो तर्फबाट गएर भन्नुभयो, रिक्वेस्ट गर्नुभयो र उहाँहरूले त्यो एकदमै हम्बल तरिकाले त्यो एक्सेप्ट पनि गर्नुभयो र उहाँहरूको ड्रेसिङ रुममा गएर हेर्ने त्यो सबै प्लेयरले आफूलाई कसरी म्यानेज गरिरहेको छन्, आफ्नो किडब्यागहरू कसरी राखिरहेको छन्, त्यो सबै कुराहरू सानो कुराहरू हामीले नोटिस गऱ्यौँ र विराट कोहली उहाँले जब मेडल लाउनु भयो मलाई एकदम कस्तो प्राउड फिल भयो कि आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्दा एकदमै प्राउड फिल भयो। र लास्टमा उहाँले के भन्नुभयो कि अब एउटा मेडल मलाई पनि दिनु, मैले क्याच छोडेको छु भनेर अलिकति फन पनि भयो। विश्वका नम्बर 1 ब्याट्सम्यान र टिमसँग खेलेपछि अब नेपाली खेलाडीहरू कुनै पनि बलियो टिमसँग निर्धक्क भएर खेल्न सक्ने भएको क्यानको बुझाइ छ। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने भारतको निर्णय नेपालको जलविद्युत विकासमा नयाँ रोडम्याप बन्न सक्ने कार्यान्वयन बारे भने थुप्रै शंका। सर्वोच्च लगायत देशभरका अदालतमा मुद्दाको चाङ दैनिक थपिँदै मुद्दा खेप्दा युवाबाट वृद्ध भएका थुप्रै उदाहरण बीच न्यायाधीश नियुक्तिमा सधैँ ढिलाइ। कांग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि सांघातिक हमला, ट्रमा सेन्टरको आइसियुमा उपचार हुँदै अवस्था स्थिर, खुकुरी प्रहार गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। कान्ति बाल अस्पताल प्रकरण, इमर्जेन्सी पुर्याइएका बच्चालाई 2 घण्टा बाहिर राख्दा मृत्यु भएको पीडित परिवारको आरोपबारे छानबिन गर्न 3 सदस्यीय समिति गठन। कञ्चनपुरको भीमदत्त नगरपालिकाका कर्मचारीलाई भ्रष्टाचार मुद्दा लागेपछि प्रशासन कार्यालय सुनसान, सेवाग्राही सेवा पाउनबाट वञ्चित। राष्ट्रसङ्घको 78औं महासभाको अधिवेशन सुरु, विश्व शान्ति, मानव अधिकार, दिगो विकास र जलवायु परिवर्तनको खतरालाई सम्बोधन गर्नुपर्नेमा जोड। र एसिया कप क्रिकेट अन्तर्गत सुपर 4मा पाकिस्तानले बङ्गलादेशलाई 7 विकेटले हरायो। 194 रनको लक्ष्य 39.3 ओभरमा 3 विकेट गुमाएर पुरा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।